नेपालमा एउटा आन्दोलन सुरु भयो जसले इतिहासको दिशा नै बदलिदियो। यो आन्दोलन कुनै भाषणबाट सुरु भएको थिएन। यो आन्दोलन चुनावबाट पनि सुरु भएको थिएन। यो आन्दोलन सुरु भएको थियो जंगलबाट, बन्दुकबाट र राज्यप्रतिको गहिरो आक्रोशबाट। आज माओवादी भनेर चिनिने शक्ति एक समय राज्यकै लागि सबैभन्दा ठूलो चुनौती बनेको थियो। हजारौं मानिसले ज्यान गुमाए, लाखौं विस्थापित भए, गाउँहरू युद्ध भूमिमा परिणत भए र देश 10 वर्षसम्म सशस्त्र द्वन्द्वमा फस्यो। तर यही आन्दोलन अन्ततः चुनाव जितेर सिंहदरबारसम्म पुग्यो। प्रश्न उठ्छ, लोकतन्त्र हुँदाहुँदै किन बन्दुक उठाइयो? के जनयुद्ध अपरिहार्य थियो कि त्यो एउटा ठूलो त्रुटि थियो? आजको यो भिडियो कुनै पार्टीको प्रचार होइन, कुनै व्यक्तिको समर्थन वा विरोध पनि होइन। यो भिडियो हो इतिहास बुझ्ने प्रयास। नेपालमा माओवादी आन्दोलन किन जन्म्यो, कसरी फैलियो, कसरी हिंसात्मक द्वन्द्वमा बदलियो र अन्ततः कसरी सरकारको नेतृत्वसम्म। आज हामी भावनामा होइन, नारा होइन, तथ्य र सन्दर्भको आधारमा यो सम्पूर्ण यात्रा बुझ्नेछौँ। यो कथा बन्दुकको मात्र होइन, यो कथा राज्य व्यवस्था र जनताको पीडाको पनि हो। अब सुरु गरौँ नेपालको सबैभन्दा ठूलो विवाद र प्रभावशाली आन्दोलनको पुरा अन्तिमसम्म। र सुरु गर्नुभन्दा अगाडि यो भिडियोलाई लाइक, कमेन्ट, तपाईको विचार कमेन्टमा लेख्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस्। विक्रम सम्वत 1990 को जनआन्दोलनले नेपालमा बहुदलीय प्रजातन्त्र ल्यायो, निरकुश राजतन्त्र कमजोर बन्यो, नयाँ संविधान आयो र जनताले पहिलो पटक आफ्नो मतबाट सरकार बनाउने अवसर पाए। त्यो समय नेपाली समाजमा आशा थियो। मानिसहरू सोच्थे अब गरिब घट्छ, न्याय मिल्छ, अवसर बढ्छ र रोजगारी पाउँछ। तर केही वर्ष बित्दै जाँदा ती आशाहरू मर्न थाले, सरकारहरू टिक्न सकेनन्, प्रधानमन्त्री फेरिँदै गए, दलहरू बीच सत्ता सङ्घर्ष बढ्दै गयो, नीति निर्माणभन्दा सत्ता जोगाउने खेल प्राथमिकता बन्न पुग्यो। काठमाडौँ केन्द्रित राजनीति गाउँसम्म पुग्न सकेन। दुर्गम जिल्लामा राज्यको उपस्थिति कमजोर हुन थाल्यो। जस्तै रोल्पा, रुकुम, जाजरकोट, दैलेख, कालीकोट जस्ता जिल्लाहरूमा सरकारको अर्थ केवल प्रहरी चौकी र कर असुली मात्र थियो। विद्यालयमा शिक्षक थिएन, स्वास्थ्य चौकीमा औषधि थिएन, रोजगारीको अवसर थिएन, जातीय भेदभाव, वर्गीय शोषण र आर्थिक असमानता खुल्ला रूपमा देखिन थाल्यो। यी सबै समस्याले जनतामा राज्यप्रति गहिरो असन्तुष्टि जन्मदै थियो। यही पृष्ठभूमिमा नेपाल कम्युनिस्ट पार्टी माओवादीको उदय भयो। यसको नेतृत्वमा पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य जस्ता नेताहरू थिए। उनीहरू मार्क्सवाद, लेनिनवाद र माओवादबाट प्रभावित थिए। उनीहरूको विश्लेषण अनुसार नेपाली राज्य संरचना सामन्ती थियो। संसदीय व्यवस्था धनी र शक्तिशाली वर्गको हितमा मात्र काम भइरहेको थियो र यसलाई सुधार गरेर होइन, सशस्त्र सङ्घर्षबाट मात्र परिवर्तन गर्न सकिन्छ भन्ने धारणा जनतामा उत्पन्न हुन थाल्यो। 1996 साल फागुन 2 गते माओवादीले तत्कालीन सरकारलाई 40 बुँदे मागपत्र बुझायो। यो मागपत्र माओवादी आन्दोलनको वैचारिक आधार थियो। यसमा राजतन्त्रको अन्त्य, जनताको सार्वभौमिकता, भूमि सुधार, सम्मान, शिक्षा र स्वास्थ्य, विदेशी हस्तक्षेपको अन्त्य, राष्ट्रिय स्वाधीनता जस्ता विषय समेटिएका थिए। माओवादीको दाबी अनुसार यो अन्तिम शान्तिपूर्ण चेतावनी थियो, तर सरकार र मुख्य धारका राजनीतिक दलहरूले यसलाई गम्भीर रूपमा लिएनन्। विक्रम सम्वत 1996 फागुन 2 गतेका दिन रोल्पा र रुकुमबाट सशस्त्र जनयुद्ध सुरु भयो। सुरुवातमा आक्रमणहरू सीमित थिए। प्रहरी चौकी लुटियो, सरकारी कागजात जलाइयो र राज्यको उपस्थितिलाई खुल्ला चुनौती दिइयो। तर यसले दिएको सन्देश स्पष्ट थियो, अब राजनीति बन्दुकको बाटोबाट अघि बढ्नेछ। माओवादीले गाउँ गाउँमा सङ्गठन विस्तार गरे, जनसागर गठन गर्यो, आफ्नै अदालत, आफ्नै नियम र आफ्नै संरचना बनाइयो। कतिपय ठाउँमा राज्यभन्दा माओवादीको प्रभाव बलियो देखिन थाल्यो। समय बित्दै गयो र द्वन्द्व चर्किँदै गयो। 1996 देखि 2001 सम्म माओवादीले आफ्नो सैन्य र राजनीतिक सङ्गठन बलियो बनायो। 2001 पछि द्वन्द्व पूर्ण रूपमा सैन्यकरण भयो। दरबार हत्याकाण्डपछि देश झन अस्थिर बन्यो। सरकारले सेना परिचालन गर्यो, आपतकाल घोषणा भयो र माओवादीलाई आतंकवादीको पनि घोषणा गरियो। गाउँहरू युद्ध भूमि बने, रातारात छापा, गिरफ्तारी, यातना र बेपत्ता पार्ने घटनाहरू सामान्य जस्तै हुँदै गयो। यो 10 वर्षे सशस्त्र द्वन्द्वले नेपाललाई गहिरो घाउ दियो। करिब 17,000 भन्दा बढी मानिस मारिए, हजारौं परिवार बेपत्ता भए, लाखौं नागरिक विस्थापित भए, बालबालिका पढ्ने उमेरमा बन्दुक बोक्न बाध्य भए, विकासका
योजनाहरू ठप्प भए, अर्थतन्त्र कमजोर हुँदै गयो, समाजमा डर, अविश्वास र हिंसाको संस्कार फैलिन थाल्यो। मानव अधिकार उल्लङ्घन दुवै पक्षबाट भयो, जसले सबैभन्दा ठूलो पीडा नेपाली नागरिकले भोग्नु पर्यो। 2005मा राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन लिएपछि राजनीतिक परिस्थिति फेरि बदलियो। यस कदमले राजनीतिक दल, नागरिक समाज र माओवादीलाई एउटै विरोधी मोर्चामा ल्याइयो। माओवादी र संसदीय दलबीच 12 बुँदे साझेदारी भयो। यसले सशस्त्र द्वन्द्वलाई राजनीतिक समाधानतर्फ मोड्ने आधार तयार गर्यो। 2006 को जनआन्दोलनमा लाखौं नेपाली सडकमा उत्रिए। राजाको प्रत्यक्ष शासन अन्त्य भयो, संसद पूर्ण स्थापना भयो, नेपालले नयाँ राजनीतिक मोड लिन थाल्यो। यसपछि विस्तृत शान्ति सम्झौता भयो। माओवादीले बन्दुक छोड्ने प्रतिबद्धता जनायो। लडाकुहरू क्यान्टोनमेन्टमा राखिए। संयुक्त राष्ट्रिय सङ्घको निगरानीमा शान्ति प्रक्रिया अघि बढाइयो। माओवादी खुला राजनीतिमा आयो। जनयुद्धको बाटो छोडेर चुनावको बाटो रोजियो। यो निर्णय माओवादी आन्दोलनकै लागि पनि ऐतिहासिक र चुनौतीपूर्ण थियो। 2008 को संविधान सभा चुनावमा माओवादी सबैभन्दा ठूलो दल बन्यो र यही चुनावपछि 240 वर्ष पुरानो राजतन्त्र अन्त्य भयो र नेपाल गणतन्त्र घोषित गरियो। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने। जंगलबाट सुरु भएको आन्दोलन सिंहदरबारसम्म आइपुगेको थियो। यो नेपाली राजनीतिमा अभूतपूर्व परिवर्तन थियो। तर सरकारमा पुगेपछि माओवादी आन्दोलनको सबैभन्दा कठिन चरण सुरु भयो। क्रान्तिकारी आदर्श र प्रशासनिक यथार्थबीच ठूलो दूरी देखियो। सत्ता सञ्चालन गर्न सम्झौता गर्नु पर्यो। पार्टीभित्र आन्तरिक विभाजन बढ्न थाल्यो। जनयुद्धका सपना र सरकार चलाउने यथार्थबीच अन्तर देखिन थाल्यो। द्वन्द्व पीडितहरूले अझै न्याय खोजिरहेका छन्। सत्य निरूपण र मेलमिलाप प्रक्रिया आजको दिनसम्म अधुरो छ। जनताको अपेक्षा र राजनीतिक व्यवहारबीच दूरी बढ्दै गयो। आज माओवादी आन्दोलनलाई कसैले परिवर्तनको प्रतीक मान्छन्, कसैले ठूलो भूल। तर एउटा कुरो निर्विवाद छ, यस आन्दोलनले नेपालको इतिहासको दिशा बदलिदिएको छ। राजतन्त्र अन्त्य भयो, गणतन्त्र आयो, समावेशी राजनीति सुरु भयो। तर यसको मूल्य अत्यन्तै ठूलो थियो। हजारौं जीवन गुमे, समाज घाइते बन्यो र पीडा अझै बाँकी नै छ। इतिहास आज पनि प्रश्न सोधिरहेको छ, के हिंसा बिना पनि यो परिवर्तन थियो? के जनयुद्धका लक्ष्य पूरा भए? के पीडितहरूले कहिले न्याय पाउनेछन्? यी प्रश्नहरूको उत्तर कुनै एक व्यक्ति वा पार्टीसँग छैन। यसको उत्तर समय, इतिहास र हामी सबैको सामूहिक चेतनाले दिनेछ। यदि तपाईँलाई आजको माओवादीको सुरुवातको भाग देखि अन्त्यसम्म राम्रो लाग्यो भने भिडियोलाई लाइक, शेयर, कमेन्ट अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद। फेरि पनि भेट्नेछौँ।